नेपालमा पिङ खेल्ने अब दसैँ आयो भनेपछि अब मासु पाक्ने घरमा सधैँ दिनकै मासु पाक्ने हुन्थ्यो अब यहाँ त्यस्तो हुँदैन सबैजनालाई ह्याप्पी तिहार त्यही हो आई मिस होम देउसी भैलो साथीभाइसँग बसेर रमाइलो गर्नुहोस् अलिअलि तास सास पनि खेलिन्छ होइन घर मिस त डेफिनेटली हुन्छ सबैको लागि तर पनि एकचोटि घर परिवारलाई फोन गर्नुहोला कुरा गर्नुहोस् हेलो नमस्ते अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अस्ट्रेलियामा रहेको नेपाली नम्बर वान टिभी लाहुरी टिभी अस्ट्रेलिया रियाक्स र आजको हाम्रो टपिक रहेको छ अस्ट्रेलियामा रहनुभएका नेपालीहरूले हाम्रो महान चाड दसैँ तिहार कसरी मनाउनुहुन्छ त भन्ने बारेमा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको लागि फर्स्ट प्रायोरिटी त आफ्नो काम नै हुन्छ र त्यति नै प्यारो हाम्रो चाडपर्व पनि हुन्छ र यहाँ रहनुभएका नेपालीहरूले अनि चाडपर्व र आफ्नो कामलाई चाहिँ कसरी म्यानेज गरेर सेलिब्रेट गर्दै गरिरहनु भएको छ उहाँहरूसँग कुरा गर्नेछौँ अलि घरबाट टाढा आउँदाखेरि नर्मल लाग्यो त्यो बट अलि टाइम बित्दै गएपछि वीआर लाइक युज टु हुँदैछ त्यस्तो नर्मल पनि लाग्दैन घर त मिस भइहाल्छ बट अब त फरक भइहाल्छ नि अफकोर्स चेन्ज देश चेन्ज भएपछि अनि अब यहाँ टाइम हुँदैन अब फेस्टिभलको बेलामा अब छुट्टीहरू मिल्दैन त्यही हो फरक अब अफकोर्स फ्यामिलीबाट टाढा होइन मिस गर्छौँ नै अनि त्यही हो त्यति रमाइलो हुँदैन नेपालमा जस्तो टोटली डिफ्रेन्ट त्यो दसैँवाला भाइ चाहिँ आउँदैन मलाई चाहिँ अरूहरूको त फ्यामिली मेम्बरहरू हुनुहुन्छ होला मेरो चाहिँ यहाँ कोही पनि हुनुहुन्न लाइक साथीहरूसँग मात्रै मनाउने हो लाइक फोर्थ इयर भयो यहाँनिर तर लाइक दसैँ चाहिँ मैले त्यसरी चाहिँ मनाउनु पाएको छैन अब तिहार त मैले एक्सपिरियन्स गरिसकेको छैन अब दसैँ चाहिँ नेपालमा त भिन्न नै हुँदो रहेछ अब यहाँ नेपालमा परिवार हुन्छ नि अब साथीहरूसँग दसैँ मनाइन्छ हामीले अनि अब नेपाल जस्तो त कतै पनि हुँदैन किनभने अब हामी दसैँको दिन पनि काममा जानुपर्ने हुन्छ लिभ दिँदैन सरी अस्ट्रेलियामा बस्ने नेपालीहरूको लागि चाहिँ उहाँहरूलाई सबभन्दा पहिला तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु यो चाड भनेको एकदमै रमाइलो चाड हो हाम्रो लागि नेपालको दोस्रो ठुलो चाड हो यहाँ बस्ने भाइ बहिनीहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने रमाइलो गर्नुहोस् तर चाहिँ अब छ नि लिमिटभन्दा बाहिर नजानुहोस् देउसी भैलो साथीभाइसँग बसेर रमाइलो गर्नुहोस् नेपालमा मनाउँदा कस्तो लाग्यो अनि यहाँ मनाउँदा त्यो त अब कम्पेयर नै गर्न मिल्दैन नि नेपाल भनेको आफ्नो फ्यामिलीसँग बेस्ट भइहाल्यो अब यहाँ भनेको फ्रेन्ड्सहरूसँग अलि रिलेटिभ्स लाइक फ्यामिली रिलेटिभ्स आर लाइक रिलेटिभ्स अब फ्यामिली नभएपछि त मिस भइहाल्छ भए पनि अब साथीहरू थियो दाईहरू थियो त्यही भएर अब रमाइलै भयो भनौँ उहाँ जस्तै इन्जोय गर्छ त्यस्तै गऱ्यो लाइक सामानहरू त सबै पाइन्छ होइन अनि फ्रेन्ड्सहरूको साथ भए पनि तर फ्यामिली चाहिँ मिस नै हुने सबै कुरा मलाई चाहिँ लिटरली एभ्रिथिङ मिस हुन्छ दसैँ भाइब्स फ्यामिली साथीभाइ टिका लाउनेदेखि लिएर रिलेटिभ्सकोमा जाने सबै अनि तिहारको चाहिँ अब उहाँ जस्तो नि यहाँ फेरि पनि हुँदैन किनभने उहाँ तिहार आउने बित्तिकै रमझमै छुट्टै हुन्छ अब देउसी भैलो भन्यो अनि झिलिमिली लगायो फेस्टिभलको बेला कामबाट टाइम म्यानेज कसरी गर्नुहुन्छ गाह्रो हुन्छ होला होइन अब त्यो अलिक गाह्रै हुन्छ तर त्यही एनुअल लिभ हाल्ने त्यस्तै त हो त्यो उहाँको अब क्लियर स्काईहरू हुन्छ होइन फुलहरू फुले हुन्छ अब त्यो फरक भयो यहाँ चाहिँ अब अर्कै स्प्रिङ आउन लागेको हुन्छ त्यही भएर अलिक फरक पाएँ मैले दसैँमा त्यही खानाहरू बनाउँदाखेरि अब लाइक फ्यामिलीहरूसँग डिफ्रेन्ट परिकारको खाना बनाइन्थ्यो अब यहाँ चाहिँ त्यही हो आउँदैन कहिले सामान पाइँदैन त्यही हो साथीहरूकोमा जान्छु लक्ष्मी पूजा चाहिँ गर्छु आफ्नैमा साथीहरूकोमा जाने त्यही अलिक देउसी भैलो त खेलिँदैन होला त्यस्तै हुन्छ अब तिहार त अब नेपालकै सबैभन्दा रमाइलो पनि भयो मेरो पर्सनली पनि एकदम फेभरेट भयो तिहार त्यही भएर बिदा लिनुपर्छ पहिल्यैबाट भन्यो भने दिन्छु होला नि दसैँ त गयो राम्रोसँग मनाउनु भयो ह्याप्पी तिहार भन्न चाहन्छु रमाइलोसँग मनाउनु देउसी भैले खेल्नु तिहारको चाहिँ अब त्यही हो साथीहरूसँग भेट्ने अब रमाइलो गर्ने हल्का तास खेल्ने त्यही हो तपाईँहरूले हेरि नै हाल्नुभयो आज यहाँ आउनुभएका कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग हामीले दसैँ तिहारको बारेमा कुरा गऱ्यौँ र सबैजनाले आफ्नो तरिकाले चाडबाडहरू मनाउँदै आइरहनु भएको छ यति भन्दै अर्को हप्ता नयाँ टपिकका साथ हामी आउने नै छौँ र आउँदै गरेको शुभ दीपावलीको सम्पूर्णमा हार्दिक शुभकामना भन्दै म पनि बिदा हुन्छु हस्त नमस्कार